राष्ट्रीय स्वतंत्र पार्टी का गणेश पराजुली मान्यजी पनि हुनुहुन्छ रे मेरो उहाँलाई पनि आग्रह अझ उहाँको पार्टी त गृह मन्त्रालय समाज पुग्नु भएको छ रवि लामा खानेजी हुनुहुन्छ उहाँले यो विषयलाई कसरी लिनुहुन्छ मदन भण्डारी हत्याकाण्डसँग जोडिएर आएको छ यो भू राजनीतिक चपेटा भनेर उकिन पाउनुहुन्छ जस्तो मलाई लाग्दैन बस्ती नै सिध्याउन चाहेको दिल्लीलाई पाइलटको जवाफ म नेपाली हुँ गृह मन्त्री रवि लामिछानेको जवाफ र इन्डियाको धम्की सुन्ने प्रयास गर्नुहोला दिल्लीले आखिर के चाहेको थियो पोखरामा 72 जनाको अन्त्य कसरी भयो यो रेकर्डले सारा यथार्थ छरपष्ट पारिदिएको छ एक पटक मन्त्रीहरूको रेकर्ड सुन्नै पर्ने हुन्छ सायद यसैलाई भनिन्छ इन्डिया र नेपाल बीचको रोटी बेटीको सम्बन्ध अब रिपोर्ट विस्तारमा यस अगाडि सीमावर्ती क्षेत्रमा इन्डियाले हत्या गरेका नेपालीहरू र उसले अतिक्रमण गरेको नेपाली भूभागको विषयमा मात्र होइन अन्तर्राष्ट्रिय कानून सहित भूपरिवेष्ठित र विकासशील राष्ट्रले पाउने अधिकारलाई कुण्ठित गरेको इन्डियाको अपराधका विषयमा नेपाल सरकारले कुनै पनि तथ्याङ्क नराख्ने र अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत तमाम घटनालाई लिएर कहिल्यै प्रस्तुति नदिने वाचा गरेका शेरबहादुर देउबाका गृह मन्त्री बालकृष्ण खाँडको बाटो समाउँदै रवि लामिछाने समेत अगाडि बढेको संकेत देखिनुले नेपालको अस्तित्वमाथि प्रश्नचिन्ह खडा गरेकै थियो तर आजको घटनाले पुष्टि पनि गर्यो दिल्लीलाई खुसी बनाएर सत्तामा बस्ने र धनी हुने सपना बोकेका कसैको पनि भलो भने हुने छैन र जनताबाट उनीहरू नाङ्गिनेछन् इन्डियाको आशीर्वादमा नचल्दा आखिर के हुन्छ त नेपालमा बन्न लागेका विकास आयोजनाहरू रोक्न चाहने दिल्लीले कतिसम्मको खेल खेल्दो रहेछ भन्ने यस दृष्टान्तले नेपाली समाजलाई अत्याएको छ यस प्रकारको दिल्लीको सन्देशलाई यस घटनाले पुष्टि गर्दै इन्डियन सञ्चार माध्यमहरूले प्रत्यक्ष प्रसारण मार्फत नेपालीहरूलाई घुमाउरो पाराले धम्की सन्देश पठाइरहेका छन् यस घटनाले नेपालमा वृहत बहसको स्थिति पैदा गरिदिएको छ इन्डियाबाट दैनिक हजारौं ट्रक अखाद्य तरकारी फलफूल खाद्यान्न दुग्ध तथा मासुजन्य माल वस्तुहरू नेपाल सरकारलाई प्रभावमा पारेर भित्रदै आएको स्वयं नेपाल सरकार र गृह मन्त्रालयले स्वीकार्न बाध्य भएको थियो तर अस्तिको घटना भने रोचक छ नेपाल भित्रदै गरेको तीनवटा कुखुरा पक्रिएर ठूलो काम गरेको हुङ्कार गर्ने गृह मन्त्री रवि लामिछानेलाई इन्डियन राजदूतावासले सातो जाने गरी झपार्नेदेखि अब आइन्दा दिल्लीको निर्देशन र सहमतिमा मात्र काम गर्न राजी समेत गरायो भन्ने यथार्थले हरेक नेपालीलाई अपमानित बोध गराएको छ यद्यपि आजको परिणामले त्यस घटनालाई पुष्टि नै गरिदियो यसकारण अहिले प्रश्नहरू उठ्न थालेका छन् नयाँ दिल्लीले मानवता बिर्सदै गएको हो हिन्दू धर्मको नाममा नेपालमा मानव हत्या अभियान किन चलाउँछ यता यत्रो भयानक विमान दुर्घटना भइरहँदा किन खुसियाली इन्डियन सरकारको यो निर्णय र परिणाम हेरौं यसले नेपालीलाई मात्र होइन स्वयं इन्डियन नागरिकलाई समेत सोच्न बाध्य गराएको छ आफ्नै षड्यन्त्रको परिणामले उसका 5 नागरिकको कसरी ज्यान जान पुग्यो भन्ने दृष्टान्तले दिल्लीलाई केही हदसम्म शिक्षा दिन्छ कि अझ ठूलो पाशविक घटनाको टुना मुनामा उद्धत गराउँछ परिणामले देखाउनेछ घटना हेरौं विक्रम सम्बत 2079 साल माघ 1 गते नेपालमा बेग्लै उल्लास थियो तर बिहानको 11 बज्न नपाउँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती नदीको खोजमा एती एयरलाइन्सको ATR-72 विमान दुर्घटनामा पर्यो ज्ञात रहोस् यो विमानस्थलका लागि उडान भर्ने विमानहरूलाई इन्डियाले आफ्नो आकाश प्रयोग गर्न नदिने घोषणा गर्दै आइरहेको छ भैरहवा स्थित गौतम बुद्ध विमानस्थलले समेत इन्डियाको अवरोधका कारण नेपालको हवाई उडानलाई व्यवस्थित गर्ने अत्याधुनिक उपकरण जडान गर्न पाएको छैन भने त्यस विमानस्थलका लागि इन्डियाले आफ्नो आकाश प्रयोग गर्न नदिने घोषणा गरेको थियो माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको जहाजमा 81 प्राविधिक संकट आएपछि अत्तालिएका चालक दलका सदस्यहरूले तत्कालै सही निर्णय गर्न सकेनन् तर पाइलटलाई थाहा थियो यो जहाज दुर्घटना भए यहाँ सवार सबैको ज्यान जान सक्ने उच्च जोखिम छ यही दुर्घटनाका कारणले बस्तीका सयौं घरमा आगलागी हुने र हजारौं मानिसले ज्यान गुमाउनु पर्ने सम्म हुन सक्छ ती निर्दोष गाउँलेहरूको जीवधनलाई बचाउने सोचेर जहाजलाई सेती नदीमा खसाइदिने उनले निर्णय गरेको परिणामले देखाउँछ दुर्घटना भएको जहाजमा 53 जना नेपाली नागरिक 5 जना इन्डियन 4 जना रसियन कोरियाली 2 जना 1 जना आइरिस 1 जना अस्ट्रेलियन 1 जना अर्जेन्टिनी र 1 जना फ्रान्सेली गरी जम्मा 68 जना यात्रु सवार थिए र 2 जना पाइलट अनि 2 जना एयर होस्टेज गरी चालक दलका जम्मा 4 सदस्य गरी जम्मा जम्मी 72 जना त्यस जहाजमा सवार थिए
यस शोकको घडीमा मन्त्री परिषदको आकस्मिक बैठक बस्दै नेपाल सरकारले संवेदना मात्र व्यक्त गरेन कि 2 गते सार्वजनिक बिदा दिने निर्णय नै गर्यो। तर भविष्यमा यस्ता दुर्घटना न्यूनीकरण र उद्धार तथा राहतको संयन्त्र विकासका लागि गर्न सक्नुपर्ने काम गर्न सक्छ या सक्दैन, त्यसतर्फ कसरी अगाडि बढ्छ, यो निर्णयको औचित्य यसैले पुष्टि गर्दछ। अन्यथा बिदा दिनु यो सस्तो लोकप्रियताको कलंकित नमुना भन्दा फरक पर्ने छैन। भैर हावामा रहेको गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा पूर्ण रोक लगाउन नसके पनि अवरोधका लागि हदैसम्मको प्रयास गरिरहेको इन्डियाले पछिल्लो समय घोषित अभियान नै सञ्चालन गरेको छ। नेपाली आकाशलाई सुरक्षित बनाउन आवश्यक प्राविधिक उपकरण जडानमा रोक लगाउनेदेखि अन्तर्राष्ट्रिय कानूनको खिलाफ सीमावर्ती आकाशमा नेपाली विमानलाई उडान भर्न रोक लगाउनेसम्मका काम गरेर नेपालको उड्डयन क्षेत्रलाई अवरोध गर्ने घोषणा गर्यो। अहिले पनि उसको घोषणा लागू नै छ। परिणाम स्वरूप भैरहवा विमानस्थल अहिले नाजुक अवस्थामा छ। चीन सरकारको साझेदारीमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत बन्द गराउन इन्डियाले खेलेको खेल र रणनीतिको परिणाम स्वरूप नेपालको उड्डयन क्षेत्रमा जोखिम बढ्ने र धान्नै नसक्ने गरी महँगो बन्ने स्थिति पैदा भएको छ। तर दुर्भाग्य नेपाललाई सधैँ कज्याएर आफ्नो नियन्त्रणमा राख्न चाहने इन्डियन रणनीतिलाई विभिन्न रूप स्वरूप र तौर तरिकाबाट नेपाल सरकारले नै अनुमोदन गर्दै आइरहेको छ। राजनीतिक वृत्तबाट स्वीकार्ने परिपाटी विकास हुँदै आइरहेको छ। दिल्लीको षड्यन्त्रको सिलसिला यसरी सुरु भएको देखिन्छ। नेपालमा उत्पादित माल वस्तुहरूलाई इन्डियन बजारमा प्रवेश गर्न कडाई र रोक लगाउने रणनीति एकातिर अवलम्बन गरेको छ भने अर्कोतिर इन्डियामा उत्पादित गुणस्तरहीन र अखाद्य तरकारी तथा फलफूलको परीक्षण समेत गर्न नदिएर निर्बाध नेपाल प्रवेश गराउँदै आइरहेको छ। यसले नेपालको आन्तरिक उत्पादनलाई समाप्त पार्ने मात्र होइन करोडौं नेपालीको स्वास्थ्यमा खेलबाड भइरहेको छ। अर्कोतिर नेपालको स्वतन्त्र अस्तित्वमाथि लगातार इन्डियाले धावा बोलिरहेको छ। नेपालको अर्थतन्त्र तहस नहस गराइरहेको छ। जसरी इन्डियाको बदनियतको शिकार भएको नेपालको उड्डयन क्षेत्रले कठिनाइ भोगेर दुर्घटना बेहोर्न बाध्य हुँदै जाँदाको हिजोको हवाई दुर्घटनामा परि 5 जना इन्डियन नागरिकले समेत ज्यान गुमाए। त्यसै गरी इन्डियाले पठाएको अखाद्य फलफूल तथा खाद्यान्नको उपभोगबाट नेपालमा बस्ने उसका लाखौं नागरिकहरूको समेत स्वास्थ्यमा समस्या बढिरहेको छ। यसै पनि इन्डियाले उसका 30 लाख मानिसहरूलाई नेपाली नागरिकता दिलाइसकेको भनेर उद्घोष गरिसकेको हुनाले इन्डियाले नेपालमाथि गर्ने तमाम अपराधको शिकार उसकै नागरिकहरू समेत भइरहेका छन्। नेपालमा बन्दै आइरहेको निरीह सरकार र दलाली राजनीतिको परिणाम स्वरूप इन्डियाको बदनियतपूर्ण आदेशलाई नेपाली पक्षले खारेज गर्न सकेको छैन। गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डले इन्डियाको खेलबाट नेपालको अर्थतन्त्रलाई बचाउन कस्तो निर्णय लिन्छन् समयले प्रमाणित गर्नेछ। नेपालमा इन्डियाको खेल बढ्दै गएको नयाँ कुरा भने होइन, यसबाट पाठ सिक्दै उच्च पदस्थ कर्मचारी र मन्त्रीहरूले प्रयोग गर्ने टेलिफोनको कल रेकर्ड राखेर अनुसन्धान गर्ने र उनीहरूको गतिविधि र अन्तर्राष्ट्रिय सम्पर्कलाई व्यवस्थित नगर्ने हो भने इन्डियाको प्रभावमा परेर देश सिध्याउने खेल अझै बढ्दै जानेछ, इन्डियाको प्रभाव बढ्दै जानेछ। जसरी इन्डियन फौजको आक्रमणबाट महाकालीमा मारिएका जयसिंह धामीको घटना लुकाउन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भूमिका खेलेका थिए, तर त्यति गर्दा पनि आखिर देउबा सरकार टिक्न सकेन। यस कारण प्रमाणित हुन्छ नेपालका शक्तिहरूलाई उपयोग र खारेजी गर्न इन्डियन पक्ष सधैँ सफल हुँदै आइरहेको छ। पोखरा विमान दुर्घटनाबाट बस्ती नै आगलागीमा परेको भए नेपालको बदनाम गर्न इन्डियालाई अझ सहज हुने सोच रहेको उसका सञ्चार माध्यमहरूको प्रस्तुतिले प्रमाणित गर्दछ। तर नेपाली पाइलटले इन्डियाको चाहना पूरा हुन दिएनन् र सेती नदीको खोजमा हालेर बस्तीमा हुने आगलागीको क्षतिबाट जोगाइदिए। दिल्लीले नेपालको आकाश मात्र होइन चिनिया लगानीमा बनेका विकास आयोजनाहरूलाई बदनाम गर्न चाहेको थियो। उसको लगातारको अवरोधका कारण सिर्जित परिणामले पोखरामा 72 जनाको ज्यान जाने गरी विमान दुर्घटना हुन पुग्यो। अहिले नेपालको नागरिकता ऐन संशोधन गरेर इन्डियाले नयाँ सिराबाट नेपालमा हस्तक्षेपलाई अगाडि बढाएको भन्दै विज्ञहरूले विरोध जनाइरहे पनि रोकिने अवस्था भने देखिएको छैन। विक्रम सम्बत 2007 सालको क्रान्ति अगाडि राणाहरूलाई फकाउँदै सन् 1950 को सन्धि गर्न इन्डियन पक्ष सफल भयो।
फेरि त्यही राणाहरूलाई हटाउन सहयोग गरे बापत राजा र काङ्ग्रेसहरूलाई उपयोग गर्दै नेपालका 18 स्थानमा इन्डियन सैनिक ब्यारेक बनाउनेदेखि नेपालको मन्त्री परिषद र राजदरबारमा इन्डियाले तोकेको व्यक्तिले अध्यक्षता गर्नेदेखि नेपालका नदी नालाहरू इन्डियाकै नियन्त्रणमा रहने गरी सम्झौता गर्न पनि दिल्ली सफल भयो। घटनाक्रम यसै गरी विकास हुँदै गर्दा महेन्द्रले चालेको पञ्चायती व्यवस्थालाई सहयोग गरे बापत विक्रम सम्बत 2019 साललाई आधार वर्ष बनाएर इन्डियनहरूलाई नागरिकता वितरणको अभ्यास सुरु गरियो। त्यसपछि राजनीतिक पार्टीहरूलाई उपयोग गरेर 2047-2063 गर्दै विक्रम सम्बत 2072 सालसम्म नेपालमा आइपुगेका इन्डियनहरूलाई नागरिकता वितरण गर्ने कानुन समेत ल्याइयो। उता काला पानीदेखि लिम्पिया धुराउँदै सुस्ता र सन्दकपुरसम्मको 10,000 वर्ग किलोमिटर नेपाली भूभागलाई कब्जा गरेर इन्डियन फौज बसिरहेको छ। यसैलाई भनिन्छ सायद इन्डिया र नेपाल बीचको रोटी बेटीको सम्बन्ध अनि इन्डियासँगको त्यो ऐतिहासिक सम्बन्ध मित्रताको अनुपम नमुना पनि सायद यही हुनुपर्छ। सम्मान्य राष्ट्रपति ज्यूले एउटा अन्तर्वार्ताको क्रममा भन्नुभएको के हो भने हामी जतिसुकै पदमा रहे पनि जतिसुकै नेतृत्वमा पुगे पनि त्यस्ता हत्याकाण्ड छानबिन गर्न नसक्ने रहेछौँ भनेर राष्ट्रपति ज्यूले भनिसक्नु भएको अवस्थामा अब यहाँ यसको सामने प्रस्तुत गर्नुभएको यो हामी सबैको चाहिँ तयारी। हामीले राष्ट्रपति ज्यूलाई त्यही आग्रह गरेका थियौँ अब तपाईँ हामी मिलेर चाहिँ के गर्नुपर्ने हो त्यो पनि बाटो दिनुहोस्। म आदरणीय सूर्य थापा सरलाई तपाईँ अहिलेको जनलेभलको तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ तपाईँमाथि कटाक्ष धेरैले गर्छन् हामीले अपेक्षा त्यो गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली मान्यजी पनि हुनुहुन्छ अरे मेरो उहाँलाई पनि आग्रह अझ उहाँको पार्टी त गृह मन्त्रालय समाजमा पुग्नु भएको छ रवि लामी खानेजी हुनुहुन्छ उहाँले यो विषयलाई कसरी लिनुहुन्छ। 2069 सालदेखि काठमाडौँका भित्तामा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् भनेर नारा लेख्दाखेरि चाहिँ हाम्रा नाराहरू मेटाइएका थिए अब ती अहिले राष्ट्रपतिज्यूले पनि त्यो स्वीकारेको जस्तो लागेको छ यो राष्ट्रिय मुद्दाको रूपमा स्थापित भएको छ। हाम्रो स्पष्ट वक्ता पनि हुनुहुन्छ मान्य सांसदको रूपमा अहिले आउनु भएको छ सूर्य सर तपाईँले यो विषयमा प्रश्न पारिदिनु होला। बाँकी सांसदहरूलाई म अब यहाँ अगाडि हुनुभएका मैले नचिनेको सांसद गणेश पराजुली सरलाई त भन्न सकिनँ सूर्य सरले नै यदि नेतृत्व गर्न मिल्छ भने सांसदज्यूहरूलाई यही हलमा बोलाएर यो प्रस्तुति दिन कदमी लिइदिनु होला भन्ने मेरो अनुरोध सिपी मैनाली कमरेडलाई मेरो विशेष अनुरोध अब तपाईँहरूले प्रश्न उठाएर बस्ने होइन कसलाई यो हुनुपर्छ यो हुनुपर्छ यो हुनुपर्छ भनेर कसले तपाईँहरूको आवाज कसले सुन्ने जो तपाईँलाई चाहिँ कुनामा लगाएर फालिदिइसके। म फेरि पनि सूर्य सरलाई नै केन्द्रित गरेँ यो यो व्यवस्था र यो सांसदहरू अहिलेका तपाईँहरू सांसदहरूलाई जनताले फाल्ने ऊर्जाको रूपमा यो नागरिकता यो अहिलेको विषय परिणत नहोस् यो कुरा गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ भन्ने सुनेको छु मैले उहाँलाई पनि आग्रह हो सरकारबाट यो कुरा सम्बोधन हुनुपर्छ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनु होला। हवस् त नमस्कार।